सन् 1999बाट नै संगीतमा होमिएका गायक उदय श्रेष्ठ सन् 2005मा सार्वजनिक भएको एल्बम लभ एरियाबाट चर्चित बने। थुप्रै म्युजिक अवार्ड जितिसकेका गायक श्रेष्ठ मेलोडियस गायकका रूपमा चर्चित छन्। नेपाली संगीतमा 2 दशक व्यतीत गरिसकेका उनी आज एक गायकका रूपमा मात्र नभई संगीतकार, रचनाकार, पार्श्व संगीतकार, संगीत संयोजकका रूपमा पनि चर्चित बनेका छन्। यो जुनीमा बोलको गीतबाट चर्चाको शिखर चुमेका गायक उदय श्रेष्ठको सांगीतिक यात्रा निरन्तर अघि बढिरहेको छ। Welcome to the show. Thank you so much, Supriyaji. केमा व्यस्त हुनुहुन्छ हालै? अहिले चाहिँ अलिअलि फाटोफुटो कन्सर्ट अनि त्यसपछि मेरो रेकर्डिङहरू चलिरहेछ अहिले। हजुर। अलमोस्ट अब मेरो 5th एल्बमको प्रिपरेसन भइरहेछ। जस्ट फाइनल टचमा छ। सो भनौँ न यस्तै काम लिन्छु अहिले। ओके, सो कन्सर्ट र रेकर्डिङको नै कुरा गर्नुभयो यहाँले होइन? एउटा सिङ्गर भएपछि तपाईँले एकदमै चेरिस गर्ने मोमेन्ट चाहिँ कुन हो? जब आफ्नो एल्बम रेकर्ड गर्दाखेरि हो कि लाखौँ हजारौँ दर्शकको सामु चाहिँ कन्सर्टहरू गर्दाखेरि हो कि कुन मोमेन्टमा चाहिँ एकदमै तपाईँ आफूलाई चेरिस गर्नुहुन्छ? डेफिनेटली त्यो त आफूले आफ्नो अडियन्सहरू पाउँदाखेरि होइन, अनि जस आफ्नो म्युजिकलाई चाहिँ उनीहरूले बुझिदिँदाखेरि त्यो मोमेन्ट चाहिँ नै सबै त्यस्तो लाग्छ मलाई चाहिँ। सो पक्कै पनि आफूलाई एउटा एकदमै सफल गायकको रूपमा त स्थापना गरि नै सक्नु भएको छ यहाँले। सिङ्गर नै भन्छु म, सिङ्गिङ लाइनमा नै आफूलाई इस्टाब्लिस गर्छु भने कसरी कन्भिन्स गर्नुभयो, कसरी स्थापना गर्नुभयो आफूलाई? त्यो चाहिँ नि यो चाहिँ अनएक्सपेक्टेडली नै म सिङ्गिङमा आएको खासमा। मेरो चाहिँ एसएलसीसम्मको शिक्षा, मेरो जन्म चाहिँ उदयपुर कटारी हो खासमा। अनि आफ्टर एसएलसी म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि प्रायः काठमाडौँको साथीहरू गिटार बजाउँथ्यो अनि उनीहरूसँग अलिकति सङ्गत पनि भयो। अनि एउटा गिटार मेरो दाइनी सन्देशले चाहिँ एउटा गिटार कहीँबाट ल्याएको रहेछ। त्यसपछि त्यो गिटारसँग म यति झुमेँ होइन। अनि एनी टाइमदेखि खाना पनि नखाने गिटार बजाउने। त्यो अरुण थापा के सरी राम थापा दाईको कर्ड्स एउटा बुक थियो, त्यो बुकलाई फलो गर्ने अनि ट्राई गर्ने कर्डहरू फाइन्ड आउट गर्नलाई। त्यो गर्दै जाँदाखेरि 55-56सम्ममा मैले अलिअलि सिक्ने मौका पाएँ, आफ्नो सेल्फ प्र्याक्टिस। एन्ड देन 57 मैले एउटा गीत कम्पोज पनि गरेँ। त्यसमा चाहिँ ध्रुवतारा पोखरेल दाईको लिरिक्समा थियो त्यो चाहिँ एउटा फोक टाइपको फोक पप सङ मैले कम्पोज गरेँ। अनि उहाँले पनि मन पराउनु भयो, रेकर्डिङ पनि गरेँ। मेरो 57 चाहिँ फर्स्ट रेकर्डिङ। अनि त्यसपछि त्यस गीत सुन्दाखेरि सुनि नसक्नु धेरै बेसुरै थियो होइन, किनकि अब त्यो स्टुडियो त्यति युज टु थिएन, फ्यामिलियर थिएन। अनि गाउनु पनि नर्भस भए जस्तो थियो। अनि धेरै कुराहरू त्यसमा थुप्रै मिस्टेक्स थियो। त्यो मिस्टेक फाइन्ड आउट गर्नु नै मेरो लागि चाहिँ एउटा पोजिटिभ भनौँ न रियलाइजेसन। मैले चाहिँ मेहनत गरेँ भने चाहिँ हुनसक्छ है भने त्यसपछि म अलिकति डिपली नै म्युजिक स्टडीतिर लागेँ खासमा। सो तपाईँको साङ्गीतिक यात्राको क्रममा चाहिँ तपाईँले थुप्रै इन्टरनेसनल टुर्सहरू पनि गर्नु भएको छ, विभिन्न देश विदेश जानु भएको छ होइन? र उताको अडियन्समा र हाम्रो यो नेपालको अडियन्समा चाहिँ कस्तो अन्तरहरू पाउनु भयो यहाँले? डेफिनेटली अब नेपालबाट बाहिर जाने बित्तिकै अब धेरै रुल्स एन्ड रेगुलेसनहरू हुन्छ होइन। अब तपाईँको जस्तो हलदेखि लिएर साउन्डदेखि लिएर जति आवरको लागि त्यो हल बुक गरेको हुन्छ त्यसपछि 1 सेकेन्ड पनि उनीहरूले त्यो कम्प्रोमाइज गर्दैन। सेम टाइममा त्यो साउन्ड अफ हुनैपर्छ। एट द सेम टाइम तपाईँको अडियन्सहरू पनि लाइक अब बाहिर त्यही रुल्सले गर्दाखेरि नि उहाँहरूलाई थाहा छ नि त, केही मिस्टेक भयो भने के तलमाथि भयो भने उनीहरू त्यहाँ अब उसमा पर्छ, क्राइममै पर्न आउँछ। जस्तो के लफडा हल्ला खल्ला भनौँ न। इभन त अब अर्गनाइजरले 5 मिनट पनि त्यो डिले गर्न सक्छ, आई मिन बढी सो त्यहाँ होस्ट गर्न सक्दैन होइन। त्यसले गर्दाखेरि त्यो अडियन्सहरू अलिकति डिसेन्ट नै हुन्छ। हाम्रो नेपालको अडियन्स पनि अब डिसेन्ट छ मैले भन्नु लाग्यो कि। तर यहाँ चाहिँ अब कस्तो छ भने एकदम फ्लक्चुएट छ क्या, आर्टिस्टहरू पनि घरि कस्तो गीत खोजेको पनि होइन, अलिकति त्यस्तो छ। अनि प्रोपर अब जस्तो एउटा कन्सर्ट छ, त्यो कन्सर्टमा तपाईँको अर्गनाइजरको कमी जस्तो लाग्छ, उनीहरूको सेन्सको कमी। त्यहाँ अब रक ब्यान्ड पनि राखिदिएको छ, आइटम सिङ्गर पनि त्यही राखिदिएको हुन्छ होइन, सोलो आर्टिस्ट पनि राखिदिएको हुन्छ। त्यसले गर्दाखेरि अब जस्तै त्यो सोलो आर्टिस्टले ट्र्याकमा गाउँछ होइन, ऊ स्टेजमा जान्छ, त्यहाँ गाउँछ, 10वटा गाउँछ, 8वटा गाउँछ, ऊ हिँडिदिन्छ हो। त्यसपछि ब्यान्ड आउँछ, ब्यान्डको अब त्यहाँ सेटअप गर्नुपर्ने हुन्छ। त्यो सेटअप गर्दाखेरि आधी घन्टा 45 मिनट साउन्ड चेकमै जान्छ होइन। त्यो म्यासअप गर्ने चाहिँ एउटा एकदमै सिस्टमेटिक तरिकाले जुन फ्लो जानुपर्ने त्यो चाहिँ तपाईँ अलिकति ल्याकिङ देख्नुहुन्छ। अनि यहाँ त्यो हुन्छ त्यो एक्ज्याक्टली। अब त्यो रक भनौँ त्यो सोलो आर्टिस्टको एबिसी एकदम पपुलर सिङ्गर हुन्छ, अब उसलाई सुन्न आएको अडियन्सले त्यो रक ब्यान्डलाई सुन्न खोज्दैन है, अथवा रक सुन्न आउनेले त्यो आइटम डान्स आइटमवाला सिङ्गरको हेर्दैन
होइन एक्ज्याक्टली सो त्यो कसको अडियन्स आइरहेछ कसलाई हेर्न आइरहेछ कसलाई सुन्न आइरहेछ एकदम म्यासअप छ सो हरेक हुन्छ नि सफलताको पछाडि चाहिँ अप्स एन्ड डाउन्सहरू पनि थुप्रै हुन्छ स्ट्रगल पनि थुप्रै हुन्छ सो वेन यु लुक ब्याक तपाईँको अब यात्रा हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो स्ट्रगल चाहिँ के थियो जस्तो लाग्छ त्यसबाट तपाईँ कसरी माथि आउनुभयो हाम्रो दर्शकहरूसँग अलिकति सेयर गरिदिनुहोस् न एक्ज्याक्टली अब स्ट्रगल मान्छेले हेर्दाखेरि फलानु डिस्काउनु राताराति भयो भने एक्ज्याक्टली तर मेरो चाहिँ त्यही हो मैले अघि तपाईँलाई भने 55 देखि रेकर्डिङ गरेँ जतिखेर म एकदमै काँचो थिएँ त्यो पनि थाहा छैन मलाई एकदमै अनि त्यसरी गर्दै सिक्दै आएँ जब यो जुनीमा हिट भयो त्यसपछि किन माने हिट भयो अनि अब रेकर्डिङ पछि भनौँ न जस्तै बुवाले मलाई एउटा बिजनेस सेटअप गरिदिनु भएको थियो म बिजनेस गर्थेँ अनि इभिनिङमा कलेज जान्थेँ इभिनिङ क्लास थियो होइन दिनभर गिटार बजाएर बस्थेँ अनि अलिअलि पैसा चोरचार गरेर बिजनेसको पैसा खल्टिएर राखेर रेकर्डिङतिर गरिदिन्थ्यो होइन सो डिरेक्टली इन्डाइरेक्टली मलाई फ्यामिलीबाट एकदमै ठुलो सपोर्ट भयो मेरो रेकर्डिङमा उहाँहरूले सपोर्ट नगर्ने अब म मेरो रेकर्डिङ प्लस आफ्नो इम्प्रुभमेन्ट प्लस एक्सपिरियन्स त गेन गर्न पाउँदैन थिएँ मैले होइन त्यो दिनहरू जतिखेर रेकर्डिङ गरिन्थ्यो जतिखेर अब जस्तै तपाईँ एउटा म्युजिसियन भयो तपाईँले एउटा गीत सुनाउँदाखेरि यो गीत मलाई दिनु न भनेर माग्ने कि यो गीत गाएर चाहिँ म हिट हुन्छु जस्तो फिल हुने होइन राम्रो लाग्ने अरूले सुनाउँछ फेरि उसको पनि राम्रो लाग्ने एनी हाउ त्यो गीतलाई आफ्नो बनाउनै पर्ने जस्तो हुन्थ्यो अनि अब त्यो फेरि केही आफ्नै केही कमी जस्तो लाग्यो फेरि त्यो गीत रिलिज पनि गरिदिन्थ्यो भिडियो पनि बनाइदिन्थ्यो अनि त्यस्तै गर्दा 20-30वटा गीत रेकर्डिङ गरेको एल्बमभन्दा अगाडि त्यो मध्ये चाहिँ 6वटा छानेर अनि लास्टमा यो जुनीमा किन मायामा राखेर एल्बम लन्च भयो अनि त्यस्तो खालको पनि थियो स्ट्रगल फेज लाइक अब एकदमै नमस्ते गर्नुपर्ने एकदमै धाउनुपर्ने सो अब पहिलाको र अहिलेको कम्पेरिजन गर्दाखेरि धेरै कुराहरू चेन्जेस भएको छ नि टेक्नोलोजी वाइज पनि मान्छेको प्रेफरेन्स वाइज पनि गीत वाइज पनि थुप्रै चेन्जेसहरू आएको छ सो राम्रो र नराम्रो चेन्जेसहरूको कुरा गर्नु पर्दा एनी टु गुड चेन्जेस र एनी टु ब्याड चेन्जेसको कुरा गरिदिनुहोस् न पहिला र अहिलेको अब दुईवटा राम्रो चेन्ज भनेको अब जस्तो हामीसँग अहिले इन्टरनेट एक्सेस यो सोसल मिडियाबाट अनलाइनबाट हामीले आफूलाई वर्ल्ड वाइड एकैचोटि हाम्रो प्रोडक्टलाई होइन हाम्रो कामलाई चाहिँ एकचोटि वर्ल्ड वाइडै हामीले पुऱ्याउन सक्छौँ होइन जस्तो युट्युब थ्रु अथवा फेसबुक पेज जेबाट पनि होइन राम्रो एउटा त्यो पोइन्ट भयो अनि अर्को चाहिँ अब पहिला अझ पहिला 1 टेक रेकर्डिङ हुन्थ्यो नेपालमा अब हाम्रो पालमा 6 च्यानल 8 च्यानल हुन्थ्यो त्यो पनि लाइक त्यो त्यतिखेर अटो ट्युन यताउता भन्ने केही पनि हुँदैन थियो गाउन चाहिँ गाउनु पर्थ्यो टेक चाहिँ टेक हुन्थ्यो होइन तर त्यो अब बेसुरा गाउनेलाई अथवा केही गर्दा पनि त्यो नोट नपुग्नेको त्यो रेकर्डिङ पोसिबलै हुँदैन थियो तर अहिले चाहिँ के छ तपाईँको भने तपाईँले एफमा गएको गीतलाई एफ शार्पमा पनि लगिदिन्छ मान्छेले होइन तपाईँको इन्डिभिजुअल वर्ड एउटा कटारी भन्नु पऱ्यो नि त्यो सबै त्यो ट्युन हुन्छ क्या त्यो चाहिँ नि अब टेक्नोलोजीले चाहिँ राम्रो एट द सेम टाइम त्यही चिज पनि नराम्रो फेरि र त्यही चाहिँ फेसिलिटीले गर्दा मान्छे अल्छी भएको छ होइन आफ्नो हार्डवर्कको चाहिँ कमी छ र अर्को कुरा अब त्यतिखेर मान्छेले खोजी क्यासेट सिडी किन्थ्यो भने अहिले अब त्यही टेक्नोलोजीको डेभलप भनौँ न विकासले गर्दाखेरि चाहिँ फुल अन खर्च रेकर्डिङ खर्च गरेर भिडियो बनाएर मेसेजको इनबक्समा प्लिज हेरिदेऊ न भन्दा पनि हेर्दिनु यस्तो मात्रै हुन्छ ओके I think this is one thing we all hate the most हैन अब भनेपछि कति त्यो चिप जस्तो के भनौँ न पहिला खोजी 10 दिन पुरी त्यो एल्बमलाई लिन्थ्यो मान्छेले भने अहिले एभ्रिथिङ रेडी हेर्देऊ हुन्छ नि जस्ट गिभ some of your minutes to watch it भन्दा पनि गाह्रो छ हेर्दा पनि हेर्दैन कतिले सो अब चाहिँ यहाँको बाल्यकालतर्फ लाग्न चाहन्छु म थोरै होइन सो एज अ चाइल्ड तपाईँ कस्तो हुनुहुन्थ्यो पहिल्यैदेखि नै हुन्छ नि म सिङ्गर बन्छु सिङ्गिङ लाइनमा लाग्छु भनेर हुनुहुन्थ्यो कि एकदम प्रोएक्टिभ हुनुहुन्थ्यो कि पछि गएर केही चेन्जेस आएर यस्तो हुनुभएको कि कस्तो हुनुहुन्थ्यो बच्चा हुँदा चाहिँ बच्चामा त अझ डान्स हुन्थ्यो हाम्रो एउटा ग्रुप थियो होइन साथीहरू अनि देउसीमा यस्तो स्टेज सोहरूमा हामी पेयर भएर चाहिँ डान्सहरू गर्थ्यौँ अनि सिङ्गिङ पनि लाइक दिनमा 1-2 घन्टा त गाइरह हुन्थ्यो हिन्दी गीतहरू अनि हाम्रो स्रष्टा अब स्वसम्राट नारायण सरको त्यसपछि आदरणीय भक्तराज आचार्य अङ्कलको गीतहरू जसरी सुनिन्थ्यो रेडियो नेपालबाट त्यही चिजहरू हुन्छ नि कण्ठ पनि हुन्थ्यो त्यो गाइन्थ्यो तर सिङ्गर हुन्छु भन्ने खालको त्यस्तो के पनि थिएन दिमागमा अनि बच्चामा चाहिँ मसँग बच्चैदेखि क्यास हुन्थ्यो पैसा होइन बुवाहरूको राम्रो बिजनेस थियो अनि आफ्नो साथीभाइलाई सापट दिने पुरै साउजी जति पैसा बाँडिदिने अनि एकदम मिल्नु पर्ने अनि साथीभाइ भएपछि के पनि नचाहिने
अनि जस अब स्कुल छुट्टीहरू भएको बेलामा हामी दिनभर त्यो खोलाको चौरमा फुटबल खेल्ने स्विमिङ गर्ने होइन एकदमै रमाइलो हुन्थ्यो बेलुका पनि त्यो लुकी लुकी भन्ने खेल्थ्यो हामी होइन एकदमै बाल्यकालको एकदमै मिस गर्ने कुरा हुन्छ विश आई कुड गो ब्याक टु द्याट टाइम भन्ने त्यस्तो के चाहिँ एकदम मिस गर्नु होइन सबै त्यो एभ्री मोमेन्ट यति मिस हुन्छ होइन त्यो चिज त त्यो नै थियो खै जिन्दगीको सबभन्दा मिठो क्षण नै त्यो बाल्यकालले थियो जस्तो लाग्छ मलाई सो एनिवेज निकै रमाइलो कन्भर्सेसन हुँदैछ है मलाई त एकदम रमाइलो लागिरहेको छ मलाई पनि रमाइलो लाग्छ तपाईँले मलाई बाल्यकालमा पनि पुऱ्याउनु वर्ल्ड वाइड घुमाउनु पनि भइसक्यो होइन सो एनिवेज हामीसँग we've got more fun things yet to come हामीसँग केही गेम्सहरू पनि छ है we'll play it in a while अहिलेको लागि चाहिँ let's just move on towards a short commercial break we will be right back don't go anywhere Welcome back after the short commercial break. You're watching Know Your Celebs with me, Supriya, and with us today we have the very, very, very talented artist, singer Uday Shrestha ji हुनुहुन्छ हामीसँग कुराकानीको क्रममा नै छौँ हामी र रमाइलै हुँदैछ र अहिले अझै पनि रमाइलो गर्ने टाइम आएको छ मैले तपाईँलाई भनेको थिएँ हामीसँग गेम्सहरू पनि छ भनेर सो वी हेभ दिस बिफोर आई एक्सप्लेन यहाँलाई चाहिँ यो के होला जस्तो लागिरहेको छ यतिकै हेर्दाखेरि चाहिँ खै यो हेर्दाखेरि सादा छ तर पुरै फसाउने त हो जस्तो लागिरहेको छ हजुरलाई हामी फसाउने काम चाहिँ गर्दैनौँ होइन सो लेट मी एक्सप्लेन इट टु यु एज यु क्यान सी फिल इन द ब्ल्याङ्क्स लेखेको छ यसमा होइन सो यसमा चाहिँ हामीसँग केही सेन्टेन्सेसहरू छ यहाँकै बारेमा चाहिँ जुन इन्कम्प्लिट छ होइन सो त्यसलाई चाहिँ तपाईँले नै आफै कम्प्लिट गर्नुपर्ने हुन्छ सो यु क्यान रिभिल दिस वान बाई वान हरेक सेन्टेन्स चाहिँ तपाईँ राम्रोसँग पढ्नुहोस् कम्प्लिट गर्नुहोस् एन्ड विल बी गेटिङ टु नो मोर अबाउट यु सो या लेट्स गेट स्टार्टेड दिस इज अल yours The first sentence, which is incomplete. Okay, first is. What does the sentence say? Kina Maima was. Okay, my second hit song. Up to you. Okay, so second sentence. Okay. Second sentence skills. Sit down. Uday loves to. यहाँलाई एकदम मन पर्ने कुरा हुन्छ नि आई लभ भन्न बित्तिकै के छ त्यस्तो Traveling. ओके अर्को सेन्टेन्स If not in music, I'd be in business. Yeah, I think I know the answer because when I even answered it. Next sentence. Okay, agadi dot. Has been my worst experience in music industry. I think it 2062 around त्यस्तै टाइममा रिमिक्सको ट्रेन्ड थियो अनि एउटा गीत चाहिँ एकजना दाइले गाउने भएको थियो एउटा गीत मैले चाहिँ त्यसमा डमी भोकल हालिदिएको थिएँ त्यो एरेन्जमेन्टको लागि होइन अनि पछि त्यो दाइले त्यो गीत नगाउने मैले नै गाउने भन्ने कुरा भयो अनि त्यो डमी एउटा ट्र्याक थियो त्यसपछि मैले भोकल फाइनल गरेँ भिडियो पनि सुट भयो भिडियो हाम्रो साथी निमेशले गरेको थियो अनि त्यसमा चाहिँ अडियो चाहिँ नि डमी अडियो एट्याच भएर गयो कि जुन चाहिँ एकदमै झोर थियो होइन एकदमै वर्स सिङ्गिङ थियो त्यो जस्ट डमी एरेन्जको लागि मात्रै गएको थिएँ मैले त्यो सबैतिर टेलिभिजनमा गयो अनि ओहो यो त डमी गयो भनेर त्यसलाई हामीले फेरि रिप्लेस गर्नलाई फेरि ओरिजिनल प्रोभाइड गऱ्यौँ होइन एनटिभीतिर सबै टेलिभिजनतिर तर एभ्री टाइम बज्छ त्यही डमी बज्छ क्या मेरो लाइफको सबभन्दा वर्स्ट एक्सपिरियन्स थियो ओके सङ हेज बिन Okay, so next sentence. Okay, next. Music is ... for me. So music is everything for me. Okay. मलाई अलिकति लेख्न गाह्रो भयो ओके So next sentence. आज त पुरै एक्जाम दिएर जस्तो लागिरहेछ Uday is a singer. Definitely a singer, but Costa singer, what type of melody singer? Yeah, no doubts on that. So
सबै देख्नुभयो क्या ओके कन्सियस आर फर मी यो चाहिँ अब पक्कै पनि हामीले गरेको कामहरू हेरेपछि हामी जुन अपडेट भएपछि अर्गनाइजरले बोलाउँछ होइन सो अडियन्सलाई डाइरेक्ट एउटा रियाक्सन हुन्छ आई मिन इन्टरेक्ट हुन्छ सो त्यसले गर्दा छुट्टै साहस आउँछ अथवा छुट्टै एउटा त्यसलाई आर्ट पनि दिन्छ गीत पनि गर्नुपर्ने रहेछ अथवा अझै म यो गर्छु भनेर सो मेबी कन्सियस आर इन्करेजमेन्ट फर मी ओके वाउ Maybe मैले स्पेलिङ रङ लेख्नु I'm so sorry. But we care about the meaning, so it's fine. अर्को चेक गरौँ त So what does it say? Is the thing I have earned from music industry. With definitely दर्शक श्रोताको माया नै हो So audience love? Yeah, love from the audience. Okay, fine. Okay, so second last. Second last. So I look forward to being अब यो कस्तो छ भने अलिकति मैले अघि तपाईसँग सायद अन एयर हो कि अफ एयर कुरा गरेको थिएँ नि सो काम कुरा एकातिर भइरहन्छ आफू एकातिर बिजी भइरहन्छ सो त्यसले गर्दा कति कामहरू पेन्डिङ छ मेरो होइन मेरो 5th एल्बमको प्रिपरेसन लास्टमा छ लास्ट टचअप फाइनल टचअपमा छ त्यो पनि मैले फिनिस गर्न सकिरहेको छु सो अलिकति सिन्सियर हुन्छु अलि लागि पर्नुहुन्छ काममा ओके What was the last sentence? Last, right. Okay, यो अगाडि ब्ल्याङ्क छ होइन इज द मस्ट फर न्यू कमर्स छ मेरो विचारमा अब युट्युबले नै हिट हुन्छ भन्ने हिसाबले त्यत्तिकै पनि अब कति आफ्नो अनुहार देखाएर मात्रै हुन्छ कि त्यो क्युटनेस देखाएर मात्रै पनि मान्छे हिट भइरहेछ सो त्यसले गर्दाखेरि म्युजिक अझै उहाँहरूले अझ गहन तरिकाले नबुझ्या पनि हुनसक्छ सो प्र्याक्टिस चाहिँ न्यू कमर्सको लागि चाहिँ एकदम चाहिन्छ जस्तो लाग्छ Okay, we're done. Okay, complete work. Okay, so I'll just read it out. Number 1, Kinamayama was second hit song. Yeah, right. So second sentence चाहिँ यहाँले यसरी कम्प्लिट गर्नु भएको छ उदेश लभ टु ट्राभल अथवा यु लभ ट्राभलिङ है सो थर्डमा चाहिँ if not in music I would be in business like we discussed earlier. Number 4 ma chai remix song has been my worst experience in music industry. Exactly. We talked about it already. So number 5 ma chai music is everything for me. Number 6 ma chai Udesh is a melodious singer, which this ma chai doubt chaina कुनै पनि किसिमको डाउट छैन अरु सबैमा डाउट लाग्छ अरु कुनै मान्छे छैन प्लस यसमा त झनै छैन भनेर होइन Thank you. Number 7 मा चाहिँ concerts are encouragement for me. जस्तो यहाँले चाहिँ दर्शकले यहाँलाई एकदमै मोटिभेट गर्छ भनेर भन्नुभयो आफ्नो कामलाई सो concerts are encouragement. Okay, number 8 चाहिँ यहाँले यसरी कम्प्लिट गर्नु भएको छ love from the audience is the thing I have earned from music industry. एकदम दर्शकको माया चाहिँ निकै नै पाउनु भएको छ यहाँले है Number 9 मा चाहिँ I look forward to being sincere भन्नुभएको छ जुन यहाँको पेन्टिङ कामहरू छ जुन कामले चाहिँ यहाँलाई राम्रोसँग सुत्न दिएको छ रिसेन्टली त्यो चाहिँ यहाँको सबै काम कम्प्लिट होस् एन्ड मे यु हेभ अ गुड स्लिप एभ्री मर्निङ भन्न चाहन्छु सो नम्बर 10 मा चाहिँ practice is a must for newcomers so practice practice makes you perfect भन्ने गरिन्छ सो युट्युबमा र सानो सानो कुरामा चाहिँ रिलाइ नगरिकन आफूलाई चाहिँ एकदम मेहनत गर्नुपर्छ भन्ने चाहिँ यहाँको विचार छ सो यस वी कम टु द एन्ड फर दिस तर हामीसँग रमाइलो गेम छ अझ पनि एउटा बाँकी नै छ दिस इज द लास्ट गेम फर दिस एपिसोड सो आई हेभ दिस थिङ फर हियर तास कतिको खेल्नुहुन्छ तपाईँ तास
खेल्छु अलिअलि कहिले कतिको जित्नुहुन्छ हार्छु जहिले So we have cards over here for you again. So म चाहिँ यसलाई यसरी स्प्रेड गरिदिन्छु होइन. So we have a few cards over here. So यसमा चाहिँ तपाईँले randomly you can just pick 6 to 7 cards as per your wish. So हरेक कार्डमा चाहिँ यहाँको लागि प्रश्न हुनसक्छ, एउटा टास्क हुनसक्छ, कुनै सेन्टेन्स हुनसक्छ, त्यसमा तपाईँले रेस्पोन्ड गर्ने, आन्सर गर्ने अथवा त्यो टास्क कम्प्लिट चाहिँ गर्नुपर्ने हुन्छ होइन. So we have these cards over here. तपाईँले 1 by 1 पिकअप गर्नु होला र कार्डले जे भन्छ हामी त्यही नै गर्छौँ अकर्डिङली. So फर्स्ट कार्ड पल्टाउने या आफू हेर्नुहोस् त्यसपछि मलाई दिनुहोस्. Make a prank call to someone. Okay. So you have to make a prank call to someone. So कसलाई गर्नुहुन्छ? अब केटा मान्छेले गर्दाखेरि अलिकति रिस्क हुन्छ होइन. सो म मेरो साथी प्रासा साकेले भन्न चाहन्छु. ओके. कहाँ छ साथी? आज के छ तिम्रो? ए सुन न के अरे आज अर्जेन्टली उता जानुपर्ने भयो म जानु दिन्छ? बुटोलको प्रोग्राम आएको छ क्या, पेमेन्ट पनि राम्रो छ होइन. अनि बेलुका 5 बजेको फ्लाइट छ. मलाई पनि हिजोसम्म कुरा भएको थियो, बेलुका फेरि कन्फर्म गराइदिएन, अहिलेको फोन गरेर हेरेर कस्तो झ्याउ. आधी घन्टा त्यसो नगर्नु नि. एकजना जो म को सिङ्गर लिएरै जानुपर्ने हुन्छ होइन. पेमेन्ट राम्रै दिइरहेको छ, त्यही भएर म तिमीलाई नि सम्झाएँ कि जस राम्रै छ तिमीलाई भन्छु. भोलि सुन न, भोलि 8 बजी हामी फर्किहाल्छ, 8:30 मा आइपुग्छ होइन काठमाडौँ. 1 बजीको साथ छ दुधैको. Okay. So I think she'll just call us a bit later. We'll go get on towards that. So अर्को कार्ड तर्फ लागौँ अहिले. Okay. यस्तो रिस्क किन आउँछ? Can I have a look? So it says, if you were arrested with no explanation, what would your friends and family assume you had done? कहिले पनि आइन परोस् यो सिचुएसन होइन, तर इन केस टच वुड भइहाल्यो भने चाहिँ के चाहिँ गर्यो होला सोच्नुहुन्छ होला फ्रेन्ड्स फ्यामिलीले? मलाई चाहिँ मैले चाहिँ या झगडा फाइट गरेर लगाउने. म चाहिँ कस्तो छु भने त्यस्तो फाइटर होइन, त्यस्तो लुरिसुकी फाइटर हुन्छ होइन. तर लाइक कसैले भनौँ न, अब हामीले स्ट्रिटतिर पनि देख्छ, कसैले त्यतिकै अननेसेसरी बच्चाहरूलाई पिटिरहेको पनि देख्छ, कसैले अब त्यो फ्यामिलीमा पनि रोडमा आएर झगडा गरिरहेको देख्छ. त्यो अलिकति हेर्नै नसकिने हुन्छ नि. अनि त्यस्तोमा चाहिँ अरूले भनेर हिँडिदिन्छ, म चाहिँ त्यहाँ अलिकति मिलाउनुलाई छुट्याउनु जानु हुन्छ. त्यही सिलसिलामा प्रब्लम हुनसक्छ, कुटाइ पनि खान सक्छ, कुट्न पनि सक्छ कि फर अ गुड कज होइन. ओके, अर्को कार्डतर्फ लागौँ. तपाईँको लाइफलाई एकदमै डिफाइन गर्ने सङ चाहिँ कुन हुन्थ्यो? मेरो आफ्नै कि अरू कुनै? एनिथिङ. लाइफलाई नै डिफाइन गर्ने सङ दुःख मानी किन बस्नु, कहाँ फेर्न सक्नु जीवन भन्ने एउटा चाहिँ मोटिभेसनल गीत. मान्छेले अब दुःख परे पनि खुसी भए पनि त्यो क्षणभरलाई हुन्छ होइन. जिन्दगीमा सबै चिज एउटै स्थिर हुँदैन. यति राम्रो लेख्नु भएको छ उहाँले. सो यो गीतले चाहिँ नि मलाई मात्र होइन, मैले धेरैलाई पठाइदिएको छु इनबक्समा कस्तो लाग्छ यो गीत भनेर. सबैले यो गीत त मेरै लाइफसँग मिल्छ, मेरै लाइफसँग मिल्छ. त्यो हुन्छ नि, मलाई मात्रै होइन कि अरूले सुन्नेले पनि त्यस्तो भन्छ कि त्यो गीत त्यति एउटा ब्राइट, एउटा पोजिटिभ भाइब्स दिने एउटा गाना छ. त्यो गीत चाहिँ दर्शकवृन्दलाई अब पछि नै सुनाउला होइन, त्यो जब रिलिज हुन्छ यहाँहरूले सुन्नुहुनेछ. सो त्यही गीत नै मेरो लागि चाहिँ अहिले एकदमै इन्करेज मोटिभेट गर्न सक्नु छ. ओके, नेक्स्ट कार्ड तपाईँलाई दिन्छु. Okay. What is the total area covered by Love Area first album? त्यतिखेरको सिनारियो कुरा गर्दा कतिलाई त गफ दिए जस्तो हुन्छ. मलाई जहाँसम्म लाग्छ यो एल्बम लभ एरिया अडियो मात्रै 2-3 लाख पिस गएको छ. ओके, तर अलिकति रिमोट एरियातिर चाहिँ यो एल्बम पुगेको छैन, मलाई थाहा छ.
यो पनि जति एल्बम सेल्स भयो त्यो चाहिँ अलि सिटीतिर सिटी बेस पोखरा धरान विराटनगर काठमाडौँ होइन बुटोल भैरवा यस्तो मेन सिटीतिर चाहिँ बिकेको छ अलिक दुर्गम ठाउँतिर चाहिँ एल्बम पुगेको छ So anyways, let's just move on. म तपाईलाई धेरै चाहिँ कार्ड्सहरु दिखाउ गराउँदिन अब. Let's just go for 2 more. So it says यो फर्स्ट मैले सिकेको गीत Okay. Name the first tune or song that you learned. मैले सिकेको गीत भन्नु एउटैलाई कसरी गर्ने जस्तो भयो So different गीतहरु सिक्नु भएको थियो. Okay. So moving on towards the last card. ओके यो पनि सजिलो पर्छ है One thing you want to say in Nepali music industry. Okay, so I think you हामीले अलि कुराहरु जान्ने गरेको थियौ है. So one thing that you really want to change in Nepali music industry. Just अहिले चाहिँ कस्तो भने नेपाली ऑडियन्सहरु पुरै हावामा बगिरहनु भएको छ हैन त्यो चीज छ अब त्यो हावाको Go with the flow हैन जहाँ छ त्यहीतिर जे जसले जे हल्ला गरे त्यही मात्रै खोज्ने भएको छ हैन सो त्यसले गर्दा अब त्यो चीज त म एक्लैले गर्ने पनि सक्दिनँ डेफिनेटली हैन सो मेरो विचारमा अलिकति मिडियाहरु अलिकति सिन्सियर भएर यो कुरालाई चाहिँ स्पेशली अनलाइनले युट्युब थ्रु यो चीजहरुलाई अब लाइक ठेका लिएर नै मान्छेहरु भाइरल बनाउनु भइरहेछ के वर्स्ट चीजलाई पनि भाइरल बनाइरहेछ राम्रो चीज आउनु त इट्स डेफिनेटली आफैमा एउटा राम्रो कुरा भयो हैन सो म्युजिक इन्डस्ट्री म्युजिकसँग रिलेटेड त्यो कुनै पनि मिडिया होस् चाहे अनलाइन होस् चाहे त्यो चीजमा चाहिँ एउटा कुनै एउटा संयन्त्र कुनै एउटा सरकारी एउटा के नियम बनोस् हैन जसले चाहिँ साच्चै नै एउटा आफ्नो योगदान दिएको 20औं वर्षदेखि 30औं वर्षदेखि तपस्या गरेको मान्छेहरुलाई जोगी नबनाओस् आज जोगीलाई पनि कलाकार सुपरस्टार बनाइदिरहेछ त्यो राम्रो कुरा हो तर यति लयमा पनि नलाग्दिनु मिडियाले यति लाज लाग्दो काम पनि नगर्दिनु कि रियल आर्टिस्ट चाहिँ जोगी हुनुपर्छ Exactly. त्यही भन्न चाहन्छु Okay, thank you so much. With this was the last game for today. I know. So, कस्तो feel भयो overall मा यहाँलाई? एकदमै रमाइलो लाग्यो सायद यो भन्नु यो छोटो बसाइमा एकदमै धेरै कुराहरु मेन्सन गर्ने अवसर पाएँ मैले र त्यसको लागि सुप्रियाले पनि Thank you so much for being here. सम्पूर्ण यिनै च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई म देश तर्फबाट हार्दिक नमन थ्यांक यू सो मच भन्न चाहन्छु